मुकुट सुन को थियो त्यो पनि लुटेको सुन, कलयुग त्यही गएर बसदियो। घुम्ने क्रममा प्यास लागेको थियो, समीक ऋषिको आश्रममा पुगे, पानी खाना ल्याऊ बाजे भन्दै थिए। बाजे समाधिमा थिए, मरेको सर्प उठाइदिए, बेरिदिए। समीक पुत्र श्रृङ्गीलाई थाहा भयो, कौशिक्याप उपस्पृश्य भाग वज्रम विसर्ज, बाणरूपी वज्र छोडिदिए, मेरो पिताजीको गलामा जस्तै मरेको सर्प बेरेको छ, आजको सात दिनमा तक्षक नागले डसेर उसको मृत्यु होस्। अनि पछि थाहा पाएपछि राजालाई खबर पठाइयो, राजा परीक्षितले तत्काल राज्य छोडिदिए। यो त्यागको पराकाष्ठ, हुन्जरी भोगौँ, भोलि घर नभए पनि मलाई भएन भनेर रुन नपरोस्, त्यसरी भोगौँ, एसी गाडीमा घुमौँ, राम्रै घरमा बसौँ, भोगौँ, हिजो थिएन ठिकै थियौँ, आज छ ठिकै छौँ, भोलि नरहे पनि ठिकै छ है भन्ने आभास हुने गरी भोगौँ, भोलि वस्तुको अभावमा रुन नपरोस्। आखिर भोलि छुट्छ, श्रीमती पनि छुट्छिन्, श्रीमान पनि छुट्छन्, छोराछोरी पनि छुट्छन्, आखिर अघि पछि नै कुरा हो, र सम्पत्ति पनि आज छ भोलि नहुन पनि सक्छ, भोगौँ तर त्यसमा आसक्त नभएर भोगौँ। आसक्त रहित भोग साधना त्याग नै हो, आसक्ति सहित भयो भने त्यो जीवन नर्क भन्छ। परीक्षितले तत्काल छोडिदिए, एक घन्टा पहिल्यैसम्म राजा थिए, अब मुकुट त्यागे, राज्य पद त्यागे, ल सम्हाल तिमीले, जन्मै जयलाई राज्य तिलक गरिदिए, अब मलाई श्राप मिलेको छ, मसँग जिउनको लागि केवल सात दिन छ, अब मेरो निमित्त केवल सात दिन छ, त्यसैले म जान्छु साधना गर्न। ए भगवत भक्तहरू, परीक्षितलाई त सात दिन छ भन्ने ग्यारेन्टी थियो, हामीलाई त त्यो ग्यारेन्टी पनि छैन, कोरोनाले के गर्ने हो के गर्ने हो थाहै छैन, त्यस कारणले समयमै बुद्धि पुऱ्याउँ है, समयमै बुद्धि पुऱ्याउँ। परीक्षितलाई ग्यारेन्टी थियो म सात दिन बाँच्छु, हामीलाई त्यो पनि ग्यारेन्टी छैन, र हामी पनि धेरै बाँच्यौँ भने सात दिन नै बाँच्ने हो, आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार, यो सात दिनभन्दा आठ दिन कहिल्यै आउँदैन। जन्मेको बार त याद छ होला नि, जन्मेको बार याद छ, गते याद छ, महिना याद छ, साल याद छ, म शनिबार जन्मेको हुँ तर म कुन बार मर्छु मलाई थाहा छैन, जन्मेको बार याद छ, मृत्यु बार कसैलाई याद छैन, यो सात दिनभित्रै मर्नुपर्छ यो पक्का पक्का हो, त्यसैले समयमै बुझौँ र जीवनलाई सतमार्गमा लगाऊ। राजा गङ्गाजीको तटमा गए, अब समय थोरै छ, गर्नु धेरै छ, कसरी मुक्ति मिल्ला अब केवल चिन्तन यति छ। थुप्रै थुप्रै सन्त महात्माहरू आए, राजा चक्रवर्ती सम्राट फकीर भए रे, साधु भए रे, जोगी भए रे, गङ्गाजीको तटमा आए रे भनेपछि त सन्तहरू आएर दर्शन दिए। राजाले सन्तहरूलाई देख्ने बित्तिकै भने के भने, अहो भयम् धन्यतमान नृपाण महात्मानु ग्रहणीय शील राज्ञाकुल ब्राह्मण पाद शौच दूरात् विश्रेष्ठम बत गैहा कर्म। ओहो म कति भाग्यशाली रहेछु, आज हजारौँ सन्तहरूको एकैचोटि दर्शन प्राप्त गर्न पाएँ, राजा भएरै बसेको भए यति धेरै सन्तको एकैचोटि कहाँ दर्शन प्राप्त हुन्थ्यो, र म धन्य रहेछु, मलाई भगवान्ले कृपा गरेरै ब्राह्मण पुत्रद्वारा श्राप प्रदान गराउनु भएको रहेछ, नत्र भने मेरो जीवनमा यस्तो अवसर कहिले मिल्थ्यो, र यसरी बसेर कथा सुन्न मैले कहाँ पाउँथेँ, र दौड धुपमै जीवन जान्थ्यो मेरो, दौड धुपमै जीवन होइन, धन्न आयो कोरोना हिँडडुल बन्द भयो, बरुवा मोहन बस्नेतले पुराण लासन जाउँ त्यहीँ गएर बसौँ भन्ने पनि कोही कोही हुन सक्नुहुन्छ है, कोही कोही धेरै त होइन, अफिस छ यो छ ऊ छ, आज मिटिङ कति मिटिङ कति मिटिङ, कहाँ बस्नेतजीकोमा जानु पर्ला, एक दिन पुग्नु पर्ला नि त,
सात दिनमा एक दिन त गएर यसो प्रसादी खाएर यसो म आएँ है भन्नु पर्ला भन्ने सोच्ने मान्छे ठपक्कै घर बस्न परेको छ, बरु घरभन्दा त्यतै जाम त्यही रमाइलो छ भन्दै आउने पनि कोही कोही होला। कसैलाई टिकाउन खोज्या होइन, मैले त्यस्ता हुन पनि सक्छन्। जे होस्, ठाकुरले बडो कृपा गरे, भगवान्ले बडो कृपा गरे, संयोग जे भए पनि, घटनाक्रम जे भए पनि, आखिर कृष्ण कथा त कानमा पर्यो नि होइन। सबैले भन्नुहोस् राधे राधे, धेरै बोल्न हुँदैन फेरि। ईश्वर कृष्णले त कोरोना आएको ठिकै भयो भन्यो भन्ला नि, फेरि समस्या होला। त्यो ठिकै ठिकै आयो होइन, कोरोना आएको ठिकै भयो पटक्कै होइन, तर कथा सुन्न पाइयो यो चाहिँ ठिकै भयो। भक्तवत्सल भगवानको प्रश्न एउटा मात्र थियो परीक्षितको, कि कसरी मुक्ति मिल्न, मसँग सात दिन छ, म कसरी यो संसारदेखि तर्न सकौँला। सबै सन्तहरूले आफ्नो आफ्नो भाव भन्दै हुनुहुन्थ्यो। एकैछिनपछि सुखदेव स्वामीजीको आगमन भयो। भगवान व्यास पुत्र यदृच्छया गमटमा नोनपेक्ष दिगम्बर वक्त्र विकीर्ण केश प्रलम्ब बाहुं स्मररोत्तम दिगम्बरम एकदम नग्न वेश छ। दिग अम्बरम यश्च सः दिगम्बर, दिशाहरू नै जसको वस्त्रहरू, लामो कपाल छ, बडा दिव्य ज्योति छ। सन्तहरूले भन्नुभयो परीक्षित यी बाबाजी आउँदैछन् नि, भर्खरका बाबाजी ठिटा, यिनी बाबाजी पाँच मिनटभन्दा बढी कहीँ पनि बस्दैनन्, तर यिनी बाबाजीलाई रोएर हुन्छ कि कराएर हुन्छ कि हात जोडेर हुन्छ कि के गरेर हुन्छ, तिमीले यदि सात दिन रोक्न सक्यौ भने तिम्रो हातमा मुक्ति छ, अरू केही गर्नै पर्दैन, यी बाबालाई रोक्न सक। गजब विषय छ। सुखदेव स्वामीको नियम थियो, सगोदोहन मात्रम हि गृहेषु गृहमेदिनाम अवेक्षते महाराजस्तीर्थिकुरुवम तदाश्रमम। गाई दुहनको लागि जति समय लाग्छ त्यति समय एउटा घरमा भिक्षा माग्ने, भिक्षाम देही भन्ने, कसरी दियो भने लिने, नत्र नलिकन जाने, बोकै बस्ने दिनभरि। सबैले भन्नुहोस् राधे राधे। यसलाई मधुकरी भन्छन् वृन्दावनमा, मागेर खाने। यो अकिञ्चनले पनि कतिपय समय त्यसरी बितायो वृन्दावनमा। नियम के थियो, पाँचवटा घरमा मधुकरी गर्ने, भिक्षा माग्ने, कसरी दिए भने खाने, नत्र भोकै बस्ने दिनभरि। कुनै दिन त धेरै प्राप्त हुन्थ्यो, कुनै दिन चाहिँ अलि बढी प्राप्त हुन्थ्यो, काम गर्न नसकेको घर खुरुक्क नोकरी नगरेर जब नगरेर भिख माग्दै आज। सन्तहरूको त्यो नियम हुन्छ, मागेर खाने, पाए खाने, नत्र भजन गर्ने, साधना गर्ने। पर सुखदेव स्वामीको पनि त्यो नियम थियो, कहीँ नबस्ने, हिँडेको हिँडे गर्ने। अब परीक्षितले कसरी रोक्ने यिनी बाबाजीलाई, आएपछि च्याप्पै खुट्टो समाते र दुईवटा प्रश्न गरे प्रथम स्कन्दको अन्तिममा। अब कुनै पनि सन्त योग्य विद्वान व्यक्ति प्रश्न सुने, यदि योग्य प्रश्न आएको छ भने प्रश्नको उत्तर नदिकन हिँड्न मिल्दैन। अयोग्य प्रश्न छ, व्यर्थ प्रश्न छ भने त्यसलाई खासै महत्त्व दिँदैन, तर योग्य प्रश्न छ, प्रश्नको उत्तर दिन लायक छ भने उत्तर नदिकन हिँड्न मिल्दैन। परीक्षितको यस्तो गजब प्रश्न थियो कि त्यो प्रश्नको उत्तर दिनको लागि सुखदेव स्वामीजीलाई पुरै सात दिन लाग्यो। बोल कृष्ण कन्हैया लाल की। सुखदेव स्वामीले नियम फेरेको होइन, नियम त पाँच मिनटभन्दा बढी बस्ने नियम नै थिएन, तर परीक्षितको प्रश्नमा त्यो ताकत थियो, त्यो उच्चकोटिको प्रश्न थियो कि त्यहाँ रोकिनु पर्यो। प्रश्न के गरे, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। मृत्युको मुखमा पुगेको मान्छेले के गर्नुपर्छ र के गर्न हुँदैन, यो दुईवटा प्रश्न ध्यान दिनुहोस्, जीवनभरि काम लाग्छ यहाँलाई। परीक्षितले कुन प्रश्न गरे, जुन प्रश्नले गर्दा भागवत तयार भयो भन्दा, मृत्युको मुखमा पुगेको मान्छेले के गर्नुपर्छ
र के गर्न हुँदैन। प्रश्न अरू पनि हुन सक्थे, हे प्रभु म बाँच्न चाहन्छु, ल न ग्रह शान्ति गर्नुपर्छ कि दान गर्नुपर्छ कि घर दान दिन्छु, मेरो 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 सम्पत्ति, म राजा हो, राजा चक्रवर्ती राजा, मेरो राज्य पुरै दान गर्छु, मलाई बचाउनुहोस् भन्न पनि सक्थे। तर भन्नन् होइन, मर्नु त निश्चित छ, जानु त निश्चित छ, तर मृत्युलाई सुधारेर जान चाहन्छु, सात दिनमा के गर्न सकिएला, यति भन्दै प्रथम स्कन्ध पूर्ण भयो। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।